अब यह देश तो के बताऊँगा था जब पुलिस एमाले को पुलिस कांग्रेस को पुलिस माओवादी को न्यायाधीश एमाले को न्यायाधीश कांग्रेस को न्यायाधीश माओवादी को तब हमें न्याय पाने कल कल न्याय पाने अब कुछ दिन कई मेची में बाग दियो काठमंडू में लिया राजा को हाथ बड़ बत्ती बाल लाचु तो दिन एक दिन गणतंत्र फैसले जब हिजो 7% में दिएको ब्याज आज 28% पुर्याएको छ कसरी तिर्छ व्यापार छैन अहिले त मैले नि लुगा फाटो जम्मै बोकेर हिँड्छु कालो मोर्चा पनि दल्छन् फेरि हाल्नु पर्यो फेरि पुलिसले पक्रेर लग्यो भने उहाँ लुगा सुगा जम्मै हुन्छ सुत्नु पनि पर्यो नि त यहाँ त हमासलाई लात्तै लात्तैले हानेर नफेदिन्जेलसम्म नि अब यो देश त के भयो तपाईँलाई थाहा छ पुलिस एमालेको पुलिस काङ्ग्रेसको पुलिस माओवादीको हेर्नुहोस् न्यायाधीश एमालेको न्यायाधीश काङ्ग्रेसको न्यायाधीश माओवादीको तपाईँ हामीले न्याय पाउने कसले न्याय पाउनु कसरी न्याय पाउनुहुन्छ त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने म एउटा कुरो के चाहन्छु भने अब जनविद्रोहको खाँचो छ अब जनविद्रोह गर्नुपर्छ भोलि हामी नयाँ कार्यक्रम भोलि पत्रकार सम्मेलन गरेर 9:30 बजी साथीहरूलाई मैले भनिरहेको छु मेरो घरमै हुन्छ पत्रकार सम्मेलन अब बाहिर त गइसक्नु छैन फेरि कालो मसो दलिहाल्छ अहिले त मैले नि लुगा फाटो जम्मै बोकेर हिँड्छु कालो मसो पनि दल्छन् फेरि हाल्नु पर्यो फेरि पुलिसले पक्रेर लग्यो भने उहाँ लुगा सुगा जम्मै हुन्छ सुत्नु पनि पर्यो नि त कुरो पनि होइन कति सुत्दा भने नि अब यहाँ भन्नु हुँदैन त्यो अस्ति युवा सङ्घले के नै गर्छु भन्थ्यो त्यहाँ हाम्रो 30-35 जना चेलीहरू राति 11:30 बजी अब महिलाहरू कसरी सुत्या हुन्छन् त्यस्तो ठाउँमा गएर त्यो लुगा पनि लाउन दिएन त्यो कुरालाई मुद्दा हालेको 7 जना पुलिसका श्रीमती थिए आजसम्म मुद्दा दर्ता लिएको छैन हेर्नुहोस् है मेरो पिए हस्पिटल गएको पक्रेर लग्यो हेर्नु न अचम्म होइन अनि म एउटा कुरा के भन्छु भने पुलिस प्रशासनका साथीहरूलाई भरे गरेर क्रान्तिवीर हेर्नु भन्छु यस्तो भएर बाँच्नुभन्दा बरु यस्तो गरेर सल्युट गर्नुभन्दा आफ्नो हात काट्नुहोस् 25,000 रुपियाँको लागि जागिर नखानु जागिर नखानु त्यो फुली नलाउनु यो फुली नलाउनु बेकार छ बेकार छ बरु योभन्दा राम्रो भोकै बस्नु धान्नु तातो पानी खाएर बस्नु भ्रष्टलाई सल्युट गर्ने भ्रष्ट हो त्यसले गर्दाखेरि के आउँछ र हाम्रो अहिले अभियान भनेको देशभरि छ अब हामी गाउँमा लघुवित्त र सहकारीलाई प्रश्न दिँदैनौँ हामी एक्सनमा गएका थिएनौँ यो कुरामा क्लियर हुनुहुन्छ अब हामी जान्छौँ हामी नागरिक दस्ता खडा गरेर नागरिक सरकार गठन गर्दैछौँ हामी भोलिदेखि सार्वजनिक गरेर अघि बढ्छौँ र हामी गरिबलाई मर्न दिँदैनौँ नागरिकहरूलाई झुन्डिएर मर्न दिँदैनौँ हाम्रो कुरा त्यो कि हाम्रो कुरा त्यो भन्दै अब कञ्चनपुरको एकजना यहाँ हेर्नुहोस् न भवांशले कब्जा गरेको छ अरे एकजना भाइलाई बिपिन जोशी भन्नेलाई अब यहाँ ल्याउन पहल गरिदिनु भनेर यहाँ आइछ त्यो हमासको दोष छैन यहाँका हमासले पठाएको हो क्या त्यहाँ यहाँका हमासले कुरो बुझ्नुभयो के अब जति फँस्यौँ त फँसिसके यहाँका हमासलाई लात्तै लात्तैले हानेर नफेदिन्जेलसम्म नि तपाईँहरूलाई मैले भने त यही सडकमा मेरो आँखाले देख्नुपर्छ तपाईँहरूलाई क्रिस्चियनहरूले घोप्टो पारेर लात्तैले हालेको घोप्टो पारेर मारवाडी हालेहरूले हालेको तपाईँहरूलाई मैले एउटा कुरा भन्छु 1761 भारतमा नि इस्ट इन्डिया कम्पनी व्यापार गर्न आएको थियो 250 वर्ष राज गरेर गयो भारतमा यो बर्माबाट आएको 16 जना परिवारको मारवाडीहरू छ यो मारवाडीहरू व्यापार गर्न आएको देश कब्जा गरिसक्यो देश कब्जा कुरा बुझ्नुभयो कि त्यो विशाल गुरुङले रक्सीको कारोबार त्यो रक्सीदेखि जम्मै जो गर्छ जम्मै पुलिसका घर घरमा रक्सी पुर्याउँदो रहेछ दसैँ ठुल्ठुलो हाजेलका सबै मन्त्रीका घर घरमा रक्सी जम्मै एमएलसीमा रक्सी अनि यो तरिका भएपछि केस चल्छ त्यसले गर्दाखेरि यो अभियान भनेको लेनिनले 1812 अक्टोबर क्रान्ति सुरु गरेको थियो यस्तै किसान मजदुरहरूको बिजोगबाट हेर्नुहोस्
अब ठेकदार ने निर्माण व्यवसाय पैसा पाएको छैन, निर्माण व्यवसाय टिप्परहरु कुदाउन पाएको छैन, व्यवसाय को हालत त्यस्तो छ। त्यसले गर्दाखेरि तपाईहरु तात्नुस्, तपाईहरु अघि बढ्नुस्, तपाईहरुले गर्नुपर्ने सहयोग म जहाँ बसेर पनि गर्छु। अब यसलाई साथ दिने कि नदिने तपाईहरु भन्नुस्। अब दिने कि नदिने हो, दिने हो भने भोलि म पत्रकार सम्मेलनहरु म हारेको छैन, म हार्दिन, म हार्दिन। यो कुरा बुझ्नु, म दुर्गा माता र मेरो 83 वर्षको आमासँग बिदा मागेर आएको, म यो नागरिक एकलाई मुक्ति दिलाउँछु भनेर। मलाई प्रचण्ड ज्यूले खबर पठाउनु भयो, 5 लाख रुपियाँसम्म चाहिँ हामी निर्णय गर्छौँ। दुर्गाजीको त्यो 7 गतेको आन्दोलन अलिक 2-3 दिन गएको भयो त कि भनेर भन्ने कुरा आयो। हेर्नुहोस्, मैले 5 होइन त्योभन्दा राम्रो आन्दोलन हुन्छ, पर्खिनुहोस्। के भने काठमाडौँको मान्छेले बुझेको छैन नि त, दुर्गा वर्षालाई के भनेर लगाएको छ, अब बुझ्नुहुन्छ। अब कमिटी बनाउनुहोस्, गाउँ कमिटी बनाउनुहोस्, नगर कमिटी बनाउनुहोस्, कुरा बुझ्नुभयो कि? तयारी हुनुहोस्। जतिखेर पनि मैले भनौँ न, अब कुनै दिन त्यही मेचीमा बालेको दियो काठमाडौँमा ल्याएर राजाको हातबाट बत्ती बाल्न लान्छु, त्यो दिन एकै दिन गणतन्त्र फ्याँक्ने हिसाब किताब हुँदैन। म त्यो तयारीमा छु, त्यो हेक्का सबैलाई त्यो दियो, त्यही छ, त्यही दियो ल्याएर यहाँ बाल्छु। त्यति खेर तपाईँहरू निस्किने कि ननिस्किने? निस्किने हो नि, होइन? दुर्गा माताको कसम निस्किने हो। तपाईँले निस्किनु भएन भने त जम्मै मालबाट लान्छ घर। यो कुरा बुझ्नुहोस्, मैले के भनेको तपाईँहरू बुझ्नुहोस्। मैले मेरो ऋणको लागि चिन्ता गर्नु पर्दैन, म तिर्छु। म माथि कति अपराध गरेँ, सरकारले बनाउनुलाई लाइसेन्स दियो मेडिकल कलेजको, चलाउनुलाई आदेश पनि दिएको छैन, र पनि म खपेर बसेको छु। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि आज दुबई सिङ्गापुर जति जाँदैछन् नि नेता बाहिर जाँदैछन् नि, सबै पैसा मिलाउनु, सबै सबै। त्यस कारणले गर्दाखेरि हाम्रो देश ताक पल्टिसकेको छ। तपाईँहरूसँग 1 किलो मासु दिल खोलेर किनेर खाने पैसा छ? एउटा ज्याकेट जाडामा नि फेर्ने पैसा छ? आज कहाँ पुऱ्याए त मैले पैसा जति कहाँ छ थाहा छ? नेता अनि मारवाडीसँग छ, हाम्रै पैसा, हाम्रै पैसा राख्न लगाएर हाम्रै घर जग्गा जिमी सबै लटीपट्टि लटीपट्टि। मैले यही त भनेको नि, 7% नदिएको 7% गरेन, किन 28 गर्छौ? म तिर्न सक्ने गरिबको पैसामा मिना गर्दै भनेर आएको छ त म। भनेपछि यहाँ हाम्रा मिडिया कर्मी साथीहरूलाई अनुरोध के गर्छु भने, तपाईँहरू त्यसमा पनि यो खास गरेर अब यो मेन स्ट्रिमका मिडियाले कमाइसकेका छन्। अहिले मैले सुनेको कुन कुन मिडियाले 8 महिनाको तलब दिएको छैन अरे, आन्दोलनमा छन् अरे साथीहरू। अति राम्रो लेख्थे क्या साथीहरूले त, बोलाइहाले धनी मालिकहरूले 3 महिनादेखि अब यहाँ तलब पाएको छैन। अब हेर्दै जानुहोस्, पुष बसन्त पछाडि तलब खुवाउन सक्दैन। भर्खर मात्रै म तपाईँलाई भन्दैछु, यो चितवनको कुरो, चितवनमा कोवाडीमा सुद्धा कमिसन हो, 6 जना मान्छे थियो मेरो मैले चितवनको मेयरले गर्दा कमिसनमा, त्यो के भन्छ यो कवाडी, कवाडी कवाडी उठाउनेमा कमिसन नगरपालिकाले गरेर कवाडी नउठा, 6 जनाले आत्महत्या गरे। ओल्डिङ भन्ने छ, कसरी पैसा तिरिन्छ त भन्नुभयो। ओल्डिङ भन्ने नेपालमा त त्यसले सालको 96 लाख डलर भनेको 1 अर्ब 30 करोड जति, 40 करोड जति ट्याक्स चलेको छ। एनसिएल मैले 2 वर्ष अगाडि भाग्छ भनेको भाग्यो होइन, भाग्यो होइन। अब यो 16 जना मारवाडी भागेपछि के हुन्छ हालत हेर्दै जानुहोस्। अरू भाग्ने धेरै छन्, नेताहरू भाग्छन्, किनभने नेताहरू यिनीहरूलाई अब कसैले पत्याउँदैन, यिनीहरूका छोरी चेली छोरा छुवाई सबै बाहिर सेटल भइसकेका छन्। यिनीहरू जाने मात्रै हो, दिल्ली दबाई गर्ने न्युले गरौँ त्यही उतै जान्छ, पासपोर्ट छँदैछ,
बुझ्नुभयो कुरो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अरू कुरा केही माग्नाखेरि तपाईँहरूसँग भोट माग्न आएको होइन, तपाईँहरूसँग एउटै सहयोग माग्न आएको। तपाईँहरू एउटा कमिटी बनाएर राम्रोसँगले आन्दोलनको तयारी गर्नुहोस्, जनविद्रोहको तयारी गर्नुहोस्। म यो पार्टीको, म त्यो पार्टीको नभन्नुहोस्। तपाईँहरूको कुनै पनि पार्टीले तपाईँहरूको ऋण तिर्दैन, तिर्दैन। मैले यही केपी ओलीको लागि 8-10 करोड रुपियाँ खर्च गर्ने, यही प्रचण्डको लागि हो तपाईँको 20-25 करोड रुपियाँ खर्च गर्ने मान्छे दुर्गा प्रचण्ड यहाँ जिउँदो छ। यहाँ तपाईँको जनयुद्ध हुँदाखेरि नि 450 प्रेसर कुकर किनेर पुर्याउने मान्छे मैले, यहाँ सूर्य नेपाल हुनुहुन्छ दाइ, यहाँ बुढो दाइ, उहाँहरूलाई थाहा छ। उहाँहरू राजावादी मान्छे नगर्न दुर्गा भाइ भन्नुहुन्थ्यो, होइन गणतन्त्र ल्याएपछि के न फल्छ भनेको जम्मै फल हो। आज बिहान मात्रै रसियामा 6 मान्छे मरे गोली खाएर भनेर मलाई निकालिदिनु पऱ्यो भनेर आएका छन्। अन्न म सरकार हेर्नु न, मेरो घरमा मान्छेको भेट हेर्नुहोस् न, लास ल्याउन पाएन मेरो लाइन। त्यस कारणले गर्दाखेरि मेरो विचार के हो भन्दाखेरि विदेशका जेलमा 7,000+ युवाहरू जेलमा छन्। त्यो 7,000 युवाहरूको घरमा दसैँ भयो त, तयार भयो, त्यो 7,000 युवालाई ल्याउने कोसिस कुन चाहिँ नेताले गर्यो आज? तर मैले 46 झिकेर ल्याउने मान्छे म, 27 सब ल्याएँ मैले विदेशबाट। तर मलाई सब ल्याउँदा सुन ल्यायो भने, सुन ल्यायो भने त्यो भन्सार के हेरेर बस्थ्यो, त्यहाँका पुलिस के हेरेर बस्थ्यो? 300+ नेपाली चेलीहरू उद्धार गरेर देशमा ल्याए, आफ्नो पैसा खर्च गरे। 4 तपाईँको डिप कोमामा गएको मान्छे लिएर आएँ हस्पिटलबाट, एउटा राशिद हस्पिटल भन्ने छ, एउटा कुन हस्पिटल नाम आउँदैन त्यहाँबाट ल्याए। आज काम गर्दा पनि सन्च छैन, नगर्दा पनि सन्च छैन।